यही ज्येष्ठ 7 गते योगी नरहरिनाथ देवद्वा आउनुभएको थियो। त्यहाँ ऐतिहासिक पाकडी वृक्षको शीतल छारीमा हामीले उहाँसँग हिन्दू धर्म, यसभित्र पनपेका सङ्कीर्णता र यसको उदात्तताको सम्बन्धमा कुराकानी गऱ्यौँ। प्रस्तुत छ रेडियो लुम्बिनीका लागि रेडियो लुम्बिनीका अध्यक्ष अर्जुन गेवालीसँग उहाँको कुराकानीको सार संक्षेप। योगीज्यू, म यहाँसँग एउटा सानो प्रसङ्गबाट ठुलै कुरा राख्ने अनुमति चाहन्छु। त्यो प्रसङ्ग आधा आकाश ढाक्ने महिलासित गाँसिएको छ। जस्तै यहाँले महिलाहरूको व्रत बन्द गराइरहनु भएको छ, यस सम्बन्धमा कतिपय धर्म हिन्दू धर्म शास्त्रीहरूकै आपत्ति छ। यस सम्बन्धमा यहाँको शास्त्रीय तर्क के छ? महिलाहरूको व्रत बन्द पुरा कल्पे कुमारीणाम मौन्जी बन्धन मिश्रते उपदेश शास्त्र वेदानाम गायत्री वाचनम तथा पुरा कल्पे हिन्दू कल्पे विक्रम संवत 1249 जबसम्म पृथ्वीराजको भारतमा शिक्षा छ, यहाँ मल्ल राज्यको शिक्षा छ, त्यो बेलामा यहाँ नारी जातिको र पुरुष जातिको धर्म कर्तव्य अधिकार एउटै थियो। छोरीको र छोराको शिक्षा दीक्षा रक्षा बराबर थियो। छोरीको पनि राज्य गर्ने अधिकार, छोराको पनि अधिकार। छोरो भएन भने छोरीले राज्य गर्ने, छोरीको शिक्षा दीक्षा र अनि व्रतबन्ध गर्ने, व्रतबन्ध गरेर माता पिताको सम्पूर्ण उत्तराधिकार लिने, माता पिताको राज्य गर्ने, माता पिताका राज्य सिंहासनमा बस्ने, माता पिताको यो सङ्घ शक्तिले जसरी बुद्धकालमा प्रियताम यस चतुर्विध सङ्घ भनेर चार प्रकारका सङ्घको निर्माण गरेर सङ्घे शक्ति कलयुगे भनेर सङ्घले शक्ति थियो। त्यो शक्तिमा नर नारीको बराबर अधिकार कर्तव्य धर्म थियो, त्यो शक्ति पनि बराबर थियो, बल बुद्धि बराबर थियो। त्यो आज शिक्षा विकारे सकल विकार, शिक्षा विकार भएको हुनाले नारीलाई वेदको शिक्षा नदिनु, गायत्री शिक्षा नदिनु, धनुर्वेदको शिक्षा नदिनु भन्ने, त्यो गरेपछि बलिया हुन्छन् यिनीहरू हिन्दूहरू, नर नारी बलिया हुन्छन्, बलिया भएपछि यिनमाथि हामीहरूले शासन गर्न सक्दैनौँ भनेर ती कूटनीतिक हिन्दू जातिमा, हिन्दू राष्ट्रमा नर नारीमा फुट डालो, नारीलाई शक्तिहीन, नारीलाई अधिकारहीन गरिदिएपछि यो एक अङ्ग लुलो हुन्छ, पङ्ग पङ्गु हुन्छ, एक हात पङ्गु एक हात मात्र काम लाग्ने, पुरुष मात्रले केही गर्न नसक्ने, दुई पहियाले जसरी रथ चल्छ, दुई पहियाले जसरी साइकल चल्छ, त्यसै गरी दुईटा जाति पुरुष र नारी जातिको दुईको बराबर बल भयो भने समाज बलियो रहन्छ, समाज बलियो भने भयो भने बाहिरका मान्छेको पनि यहाँ शासन हुन पाउँदैन। छोरीहरू बाबुआमाको क्रिया गर्न चाहन्छन्, कसैले गरि पनि रहेछन्, यो उनीहरूले यो क्रिया गर्न खोज्नु धर्म अनुकूल कुरा हो? धर्म अनुकूल हो, वेदानुकूल हो, पृथ्वीको सृष्टिको अनुकूल हो। माता पिताको रक्त छोरा छोरी दुवैमा बराबर छ, माता पिताको धर्म कर्तव्य अधिकार छोरा छोरीमा दुवैमा छ र सबैमा छ र सबैले माता पिताको अंश वंश पाएको छ, अंश पनि पाएको, वंश पनि पाएको, धर्म कर्तव्य अधिकार पाएको हुनाले छोरीको र छोराको कुनै पनि धर्ममा कर्तव्यमा अधिकारमा फरक छैन, सबैको एकै जात एकै थर भएको छ। र पहिले देशार्थमा पशुपतिनाथको मन्दिर सबैलाई खुला हुनु पर्ने कि नपर्ने? बन्द छ नि, अहिले बन्द छ, अज्ञानीले गरेका छन्, अज्ञानी स्वार्थीले। त्यो पनि हाम्रा यस देशका विद्वान, यहाँका विद्वान र यहाँका पुजारी होइनन्, दक्षिणबाट आएर फुट डालो राज गर भनेका यो दक्षिण कर्नाटकका भट्टले आएर फुट डाल्नु राज गर भन्ने अहिले 300 वर्ष भए, त्योभन्दा पहिले थिएन। 300 वर्ष पहिले यहाँका विद्वान, यहाँका पण्डित, यहाँका विद्वानले र पुजारीहरूले गरेका थिए, सबैले गरेका थिए। त्यसमा छुवाछुत र यो जान पाउने नजान पाउने भन्ने थिएन। दक्षिणकाले आएर सबै मन उसमा मन्दिरमा चढेको हाम्रो हुनुपर्छ, हामीले लुट्नुपर्छ भनेर
प्रताप मल्लका पालामा दक्षिण कर्णाटी विश्वधाटी भनेर कर्णाटकबाट दुई डोला आए। प्रताप मल्लका पालामा दुईटा डोलाले आएर प्रताप मल्लको वर्णन गरे। प्रताप मल्लले दुईटा कर्णाटकी कन्यासँग विवाह गरेपछि तिनीहरूको विवाह गरेका कन्याहरूले एकजना भैँसे साथमा लिएको थियो, भैँसेलाई ल्याएर भैँसे लगाएको थियो दरबारमा। भैँसे लगाएपछि एक दिन तिन धेरै मिठो भएछ, धेरै मिठो भएपछि रानीले प्रसन्न भएर आज भैँसे तिमी त अति मिठो तिउन बनाएछौ, केही उपर पुरस्कार दिउँ दिउँ जस्तो लाग्यो, के दिउँ भन, के माग्छौ भन्दाखेरिमा, मलाई अरू त दरबारमा बसेको छु, खाना लाउनु केही कमी छैन, सबै कुराको म त राजकुमार जत्तिकै भएर मैले आफ्नो सुख सुविधा र मान सान राखेको छु। दरबारदेखि बाहिर गएपछि बाहिरकाले मानिसहरूले गल्लीका मानिसहरूले भान्से भन्छन्, भान्से भन्छन् र हामी त्यो भान्सेले आएर यहाँ कुरा गर्छ भनेर कथा गर्छ ऊ गर्छ भनेर भन्छन्, मलाई भान्से भन्ने हेला गर्छन्। अब त्यो हेला गर्ने नपाउने गरेर मलाई त्यो भान्से भन्ने पद हटाएर पशुपतिनाथको पुजारी भन्ने पूजाको मन्दिरका पूजाको अधिकार पाऊँ भनेपछि तथास्तु। त्यो बेला राजाको मुखमा हुकुम विधान सिद्धान्त केही छैन, त्यो तथास्तु भनेर रानीले भनेपछि राजा खाए आए खाना, राजाले पनि मिठो माने, राजालाई पनि राम्रो लाग्यो। अब रानीले भनेको कुरा रानीले भनिन्, आज मैले भैँसेलाई केही दिउँ भन्दाखेरिमा पशुपतिको पुजारी पाऊँ भने तथास्तु भनिसकेँ मैले, राजाले पनि दिनु पर्यो भनेपछि प्रताप मल्ल त्यो लक्ष्मी नरसिंहका छोरा प्रताप मल्लले पनि रानीले भनेको मानेर लौ भो अब आजदेखि पुजारी लम्बकर्ण भट्ट, लामाकान भएका लम्बकर्ण उनको नाम थियो, लम्बकर्ण भट्टले आजदेखि पशुपतिको पुजारीको पद पाए भन्ने ऊ भयो। भोलि बिहान गएर अब पूजा गर भन्दाखेरिमा पशुपतिका भट्ट राजोपाध्याय थिए, विश्वनाथ राजोपाध्याय, उनले अरूले पस्न पाउँदैन, पुजारी हुन पाउँदैन, म पुजारी यहाँको भनेर विश्वनाथ भट्टले विश्वनाथ कर्माचार्यले भनेपछि गए लम्बकर्ण गएर राजा कहाँ तपाईँले त मलाई पशुपतिको पुजारी भन्नुभयो, पशुपतिका पुजारीले मलाई निकालिदिए, उहाँ पस्न दिएनन्, यो गर्ने राजाभन्दा ठुलो पुजारी रहेछ भनेपछि लौ त्यो पुजारीलाई हटाइदिनु, त्यो पुजारीलाई हटाइदिनु, हाम्रा भान्सेलाई लम्बकर्णलाई पूजा गर्न दिनु भन्ने फेरि गयो सन्देश मन्दिरमा। गएपछि उहाँ अरूले पनि मानेनन्, वरिपरि थिए, विशेष थिए, डिट्ठा थिए, मन्दिरका भण्डारी थिए, अरू थिए, सयजना जति कमसेकम मन्दिरका सुचारीहरू पनि थिए, तिनले सबैले बहिष्कार गरे। त्यो गरेपछि अब भएन, अब यिनलाई सबैलाई हटाइदिनु पर्यो, नमान्ने जतिलाई सबैले हटाउने, पुजारीलाई पनि हटाउने, वरिपरिका विशेष भन्ने, डिट्ठा भन्ने, सुसारे भन्ने, झाडु लाउनेले पनि मानेनन्, त्यो झाडु लाउनेहरूले पनि अब नपाउने, सबै जाने, सबैलाई निकालिदिनु, राजाको हुकुम टाल्ने को हुन् भनेर जङ्गिएर उसले प्रताप मल्लले भनेपछि सबै जनता दर्शन गर्नेहरूले पनि दर्शनको बहिष्कार गरे, दर्शन गर्ने काम पनि अब नगर्ने, हाम्रो पुजारी हाम्रा देशको पुजारीले पूजा गर्न नपाएपछि हामी हाम्रा देवताको हामीले पूजा गर्न पाउनुपर्छ, हामीले दर्शन गर्न पाउनुपर्छ, हाम्रा गोठालाहरूले गाई चराउँदाखेरिमा प्रकट गरेका पशुपति पशुका पति पशुपतिको पूजा गर्न बाहिरको आएर गर्छ भने हामीले त्यो ऊ गर्ने, त्यस्तो प्रकारको पुजारी हामीलाई चाहिएन, हामी आफै पूजा गर्छौँ, हाम्रा देशका देवताको पूजा हामी आफै गर्छौँ भनेपछि अनि तिनले भने कि हामी हाम्रा देवताको पूजा आफै गर्छौँ, हाम्रा गोठालाले निकालेको प्रकट गरेका पशुपति हुन्, पशु चराउन जाँदा गाई चराउन जाँदा
कपिला गाईले दुध चढाउने गरेका ठाउँमा खनेर हाम्रा गोठालाले निकालेका पशुपतिनाथको पूजा हाम्रा गोठालाले गर्छन्, खेतालाले गर्छन्, वनवासीहरूले गर्छन्, घरवासीले सबैले गर्छन्। यहाँ हामीलाई रोक्ने टोक्ने कोही गर्ने अर्को बाहिरको कुनै फटा आएर विदेशी मुगलानी आएर यहाँ गर्न पाउन्न, हामी पूजा गर्छौँ भनेपछि अनि उसले आग्रह गर्न पाएन प्रताप मल्लले। अब पाटनबाट मगाउने, पाटनको कोही पनि आएन। भक्तपुरको पूजा बोलाउने, भक्तपुरबाट एक तलदेखि मात्र भङ्गी समेत पनि आएन झाडु लाउन, कोही पनि नआएपछि अनि कान्छा भाइको राज्य थियो बनेपामा, रणमल्ल, रणमल्लको राज्य बनेपामा थियो। बनेपाका रणमल्ललाई बोलाएर तिनी मेरा कान्छा भाइ, कान्छा भाइ छोरा जस्तो हो र कान्छा भाइले मेरो भनेको मान्नुपर्छ, मान्ने कि नमान्ने, मैले त दाइ मान्छु, मैले पिता जस्तो मान्छु, मैले त मान्ने, जनताले मान्ने कि नमान्ने, जनताले नमानेपछि मैले मानेर भएन, जनतालाई मनाउनुहोस्, लौ यी सातै गाउँका जनतालाई बोलाऊ, धुलीखेलदेखि लिएर साँगासम्मका, बनेपासम्मका, पनौतीसम्मका सबैलाई बोलाउने, बोलाएर तिनीहरूलाई मनाउने। तिनीलाई दुवै भाइ मिलेर सम्झाए, अब जो अधिकार कान्तिपुरकाको छैन, ललितपुरकाको छैन र भक्तपुरकाको छैन, ती तिनै अनधिकारी भए। अब तिनीहरूले सात गाउँका, बनेपा राज्यका सात गाउँका जनताले त्यो सबै अधिकार पायौ, तिमीहरूको पुजारीको अधिकार, विशेष डिठा इत्यादिको सबैको अधिकार तिम्रो भयो, तिमीहरूले पशुपतिको पूजा गर्न जानुपर्छ, जाने कि नजाने भने हामी जान त जाने, तर फेरि खोसमोस भयो भने तपाईँ राज्यमा हुन्छ, पछि अर्को आयो भने खोसिदिन्छ, त्यस्तो भयो भने के गर्ने, त्यो बेलाका राजाले हामीलाई मान्दैन, त्यस कारणले हामीले कहिले पनि नखोसिने, खोसमोस नहुने गरी तामा पत्र, ताड पत्र गरी त्यो सबै हाम्रो अधिकार सदा सर्वदा पुस्ता दर पुस्तासम्म अटल रहने गरी तामा पत्र, ताड पत्र गरी पाऊँ र हामीले त्यहाँबाट बाहिर जानु नपरोस्। राजाको हाम्रो वंश अंश वंश राजा यहाँ रहेसम्म नपाओस् भनेर मल्लको वंशले यहाँ राज्य गरेसम्म त्यो अरू कसरी पनि खोसमोस गर्न नपाउने भनेर उनले गरिदिए। रणमल्ल र प्रताप मल्ल दुवैले बसेर बनेपामा तिनलाई हाम्रो मल्ल वंशको राज्य रहेसम्म कसैले खोसमोस गर्न नपाउने भनेर तामा पत्र, ताडपत्र गरिदिएका छन्। त्यो गरेको दम्बकर्ण भट्टको समय हो 777 नेपाली सम्बत 777 ती तामा पत्र शिला पत्र सब छन्। त्यो अहिले नेपाली सम्बत 1122 भयो, 1122 777 घटाएपछि कति हुन्छन्, कति वर्ष रहन्छन् शेष, त्यति वर्ष भए यो दक्षिणको मलौटा पुजारी, बाहिरको यो विदेशी पुजारी आएर नेपालको अपमान गरेको, हाम्रो यहाँ यस देशकाले पूजा गर्न नपाउने, यहाँका हाम्रा गोठालाले निकालेका देवताको पूजा गर्न गोठालाले गर्न नपाउने, यस देशका चारै वर्णले गर्न नपाउने, यहाँ ढोकातिर बन्द भनेर बन्द गर्ने, बाहिरका आए, बाहिरका गुलामले आएर सलाम गर्नेहरूले, विदेशीका कमारा, हजार वर्षका कमाराले आएर यस्तो गर्ने गर्न पाउने होइनन्। नेपाली पुजारी राख्नको लागि हजुरहरू जस्ता मूर्धन्य विद्वानहरू कुत्रकी भूमिका अगाडि आउनु पर्ला नि, आउनु तत्पर, हामीहरूको राजा पनि यहाँको राजाले पनि नपाउने, राजाले पनि नपाउने, प्रजाले नपाउने, कसैले पनि नपाउने, दक्षिण विन्ध्याचलदेखि दक्षिणबाट आएको भट्टले मात्र पूजा गर्न पाउने भनेर त्यो प्रताप मल्लको तामा पत्र शिला पत्रहरू छन्। त्यो जोई टिङ्ग्रे राजा, जोई टिङ्ग्रे राजा प्रताप मल्लले दिएको अधिकारमा पहिलेका डिछवीको पनि गयो, पछिका शाहवंशको पनि गयो र त्यो प्रताप मल्लको हुकुम अहिलेसम्म चलेको छ, प्रताप मल्लका भान्सेको हुकुम चलेको छ, त्यसले यहाँ अरूले पस्न नपाउने भनेर ढोकामा पनि लेखेर लगाएको छ र त्यहाँ देउतालाई छुन नपाउने नेपालीहरूले, त्यहाँका कुनै पनि सुसारेले सफाई गर्ने झाडु लाउनेले पनि त्यो छुन नपाउने
हामीले मात्र छुन र हामीले मात्र त्यहाँका सब रुपियाँ पैसा सम्पूर्ण चौथी सब भौती सबै हामीले लाखौँ रुपियाँ चढ्छन् एक दिनमा शिवरात्रिका दिनमा बुद्ध पूर्णिमाका दिनमा र त्यस्ता एक एक दिनमा कमसे कम लाखौँ पचासौँ लाख रुपियाँ चढ्छन् त्यो सबै भक्तको मात्र हुन्छ यहाँ पशुपति कृपा भनेर उहाँ होटल खोलेको छ बङ्गलोरमा मङ्गलोरमा होटल खोलेको छ इङ्ल्यान्डमा ठाउँ ठाउँमा पशुपति कृपा भनेर होटल खोलेका छन् उहाँ होटल चलाएका छन् गाईको मासु बेचेका छन् तिनीहरूले यहाँ पूजा गर्न नपाउने भन्ने यहाँ जनताको इच्छा जनताको अधिकार जनताको एकता भयो भने हामी गोठाला जनताले जमिन खनेर निकालेका पशुपतिनाथको पूजा गर्ने अधिकार नपाउने किन कसले पशुपति संरक्षण कोषमा बडा बडामारी महारानी सरकार पनि होइन छ हजुरको यो राजासित पनि कुराकानी बेला बखत हुन सक्छ यस सम्बन्धमा भएको छ कि छैन भएको छ यस सम्बन्धमा राजाको रानीको राजाका भाइहरूको राजकुमारको राजमाताको सबैको कुरा भएको छ उनीहरूले सबैले के भन्छन् अब यो त जनताको अहिले जनतन्त्र प्रजातन्त्र लोकतन्त्र बहुदल विवास व्यवस्था यो जनताको अधिकारमा छ हाम्रा अधिकारमा छैन प्रताप मल्लको थियो उसले एक्लै भएको बेलामा प्रताप मल्लको सन्तानहरू गए जयप्रकाशको पालामा गए गएपछि उनको छैन हाम्रो छ हाम्रो मात्र छैन जनताको पनि छ जनतन्त्रमा समस्त जनताको अधिकार छ जनताले जे भन्छन् हामी त्यही गर्छौँ यो जनता पनि अब राजनीतिक पार्टीहरूले यसमा ख्याल गर्दैन हजुर जस्तो विद्वानले अलिकति जनतालाई आह्वान गरिदिने भने त जनता त त्यो भट्टको विरोधमा त आइहाल्थ्यो नि आउँछन् आउँछन् ती आउँदैछन् केही आउँदैछन् र प्युठानका पण्डित लोकनाथ अधिकारीले चार वर्षसम्म त्यो अभियानमा अगाडि लागेर अनसन गरे म अन्न खान्न पानी खाने दुध खाने फलफुल खाने अन्न नखाने भनेर उसको आर्यघाटका माथि ढुङ्गामा बसेर चार वर्षसम्म अनसन गरे विद्यार्थीहरूले साथ दिए मास्टरहरूले साथ दिए अरू सबैले साथ दिए कर्मचारीहरू र दरबारीय कर्मचारीहरूले दिएनन् दरबारीय कर्मचारी र सचिवहरूको उसमा भट्टसँग लेनदेन केही सम्बन्ध रहेछ उनीहरूले चुपचाप दिने रहेछन् दिएपछि अनि उनी राजालाई रानीलाई ओहो सरकार यसमा पशुपतिको पूजामा हात हाल्यो भने त गद्दीमा धक्का लाग्छ र सिंहासनमा धक्का लाग्छ त्यस कारणले यसो गरेर हुँदैन भन्ने उयो गरेर ती सचिवहरूले गरेर राखेका छन् जनताले चारैतिरबाट सचिवको पनि होइन यो देउता राजाको पनि देउता होइन यो जनताको हो गोठालाको देउता हो गोठाला घट्टाला खेताला जनताहरूको यो खेतमा खन्दाखेरिमा निक्लेको पशुपतिको मूर्ति हो त्यो मूर्तिको पूजा गर्ने हाम्रो सबैको अधिकार छ हजुरले नै आह्वान गरिदिने हो भने सजिलो हुन्थ्यो नि मैले पनि गर्नु पर्ला मैले पनि त्यो बेला गर्नु पर्ला जुन बेला एक जनताको एकता हुन्छ अब कोही यता कोही उता जाने कोही उता जाने कोही विदेशको डलर पाएपछि उतातिर जाने अहिले बाँडिएका छन् मन्त्र पनि मन्त्री बाँडिएका छन् पार्टीहरू बाँडिएका छन् जनतामा गोठाला पनि बाँडिएका छन् सारे बाहिर बाहिरको पैसा लिएर आएर छरेका छन् पैसा छरेपछि बाँदर पनि टिप्न जाने पैसा र मकै साथै छाड्ने गएपछि बाँदर पनि टिप्न जाने बाख्रा पनि टिप्न जाने अनि त्यो सारङ्गी बजाउनेहरूले पनि टिप्न जाने र त्यो सबैको एकै ठाउँ भएको हुनाले त्यो पशुहरू र मान्छेहरूको अहिले अन्तर छैन तिनले सबैले मिलेर एकता गरेका छैनन् त्यो एकता गर्नलाई जनताको एकता पहिले हुनु पर्यो अनि एउटा कुरा जस्तै भयो भने हामीहरूको त पहिलेदेखि नै छ कुरा छ नि त्यो हिन्दूदेखि बाहिरकोलाई जस्तो क्रिस्चियन भयो अरू धर्मावलम्बीहरूलाई पनि पशुपतिनाथको मन्दिर खुला हुनुपर्छ कि पर्दैन पर्छ देउता सबैको हो सबैको देउताको पूजा गर्नलाई त्यसमा कसैले रोक्ने होइन हिन्दू मात्रको अधिकार छ भन्ने लेखिएको छ त्यो भट्टले लेखेको हो भट्टले लेखेको हो अरू आयो भने यहाँ उथल पुथल गर्छन् हामीलाई धक्का दिन्छन् भनेर यो लेखेको भट्टले लेखेको हो भट्टले लेखेको भट्टका पुजारीको अधिकारमा
हात हाल्यो भने राजगद्दीमा धक्का लाग्छ भनेर यो डर देखाएर ती उसले भट्टहरूले सचिवहरूले किनेका छन्, सचिवहरूले राजा रानीका कान फुकेका छन्।